नमस्कार अनि धेरै धेरै धन्यवाद आजको यस ब्लगमा क्लिक गरिदिनु भएकोमा। भगवानको कृपाले म आराम छु। आशा गर्छु हजुरहरू पनि आराम हुनुहुन्छ। हजुरहरू पनि यो गर्मीले म जस्तै ह्याङ हुनुभएको छ होला। म भने आज यो गर्मीको ह्याङओभर हटाउन नेचरमा रमाउन जाँदैछु। आउनुहोस् हजुरहरू पनि यस भिडियोको थ्रु गर्मीको ह्याङओभर हटाउनुहोस्। तपाईहरू धेरैलाई थाहा भएकै कुरा हो, मेरो घर लौखानी हो भनी। सोही कारण म आज पिठौली, लोकाहा, प्रगतिनगर र दलदले हुँदै मुन्डेमा रहेको खोलामा स्विमिङ गर्न जाँदैछु। आउनुहोस् हामी सबै केही समयको लागि प्रकृतिमै रमाउँ अनि प्रकृतिमै हराउँ। साथीहरू लगभग 15 देखि 17 किलोमिटर घरबाट हिँडिसकेपछि अहिले चाहिँ म मुन्डेमा छु। बाइक चाहिँ हामीले यहाँ पार्क गरिएछ। बाइक यहाँ पार्क गरेर अब चाहिँ हामी खोला नुहाउनतिर जान्छौँ। उज्जवल र म आएको हो होइन। बाइक चाहिँ हाम्रो तपाईँहरू देख्न सक्नुहुन्छ। खै कता गयो बाइक? तपाईँ छ बाइक यहाँ छ, उज्जवल एन्ड मी। अब चाहिँ हामी अगाडि जाँदैछु। नुहाउनुपर्छ एकलट। गर्मी अब तपाईँहरूले शरीरमा पसिना देखिसक्नुभयो के छ, अघि नै हेरिसक्नु भएको होइन। लास्टै नै गर्मी छ, बाटो यही नै हो। अहिले हामी चाहिँ देख्नु भएको जङ्गलमा हिँडेर आएछौँ। मुन्डेको जङ्गलमा अब खोला नुहाउन जाने भनेर हिँडेको। हेरौँ खोला कस्तो छ। हामीलाई चाहिँ बाटो थाहा भएन, पहिला आएको बाटो बिर्सिसक्यो। अब यो बाटो जान लाग्यो, बाटो हो कि के हो होइन, तपाईँहरू विचार गर्नु जाउँ। यो खोला झर्ना पानी झर्ने सँगै आइयो त। बाटो पनि लगभग आइसकेको होइन त्यही पनि। हामी चाहिँ अगाडि खोला देख्नुहुन्छ होइन, हामी खोलामा चाहिँ आइपुग्यो। अब यहाँ खोलामा होइन मुन्डे तल खोलामा आइपुग्यो। अब चाहिँ हामी तपाईँहरूलाई अलिअलि मैले देखाइसकेँ भ्यूहरू पनि होइन, खोलाको नालाको भ्यूहरू देखाइसकेँ। अब चाहिँ हामी नुहाउन जाँदैछौँ होइन त। ब्लग लगाएर नुहाइदिने, अब फोटो खिच्ने, भिडियो खिच्ने, तपाईँहरूलाई पनि रमाइलो गराउने, हामी पनि रमाइलो गर्ने। अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ खोलामा हाम फाल्न अथवा नुहाउन जाँदैछु होइन।
खोलाको भ्यू पनि हेर्न सक्नुहुन्छ। उज्जवलले चाहिँ के भनेको छ भन्दाखेरि म चाहिँ कति बेरसम्म पानीमा चाहिँ सास नफेरिकन बस्न सक्छु त ल रेकर्ड गर्न त तैँले भन्दैछ मलाई। म चाहिँ टाइम हेर्दैछु अहिले होइन। 1 2 3 गो। हेरौँ कति बेरसम्म सास रोकेर बस्न सक्दो रहेछ, कति सेकेन्ड कति मिनटसम्म होइन। यो चाहिँ यहाँ छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ पानीमा डुबिराखेको छ। कति बेरसम्म सास रोकेर बस्न सक्दो रहेछ हेरौँ न। ए बा तैँले त लगभग 40 सेकेन्ड 40 सेकेन्ड हानिस पर्फर्मेन्स। साथीहरू हामी चाहिँ अब देखिहाल्नुभयो खोलामा नुहाएर मस्त एकैछिन रमाइलो गरिसकेपछि अब चाहिँ हामी निक्लिने तर्फमा छौँ। यहाँबाट चाहिँ अब जान्छौँ। उज्जवल अगाडि पुगिसकेको छ, टाइम भइसक्यो। कति बज्यो? टाइम त धेरै भएको छैन, बल्ल 4 बजेको छ। त्यही पनि अब हाम्रो लागि टाइम भइसक्यो। अब हामी निक्लिन्छौँ होइन। जाने बाटो चाहिँ ठाडो बाटो छ। हेरौँ अब देख्नुभयो तपाईँहरूले खोलामा आएर नुहाउनु होइन यो घाममा। अब चाहिँ ठ्याक्क के भयो भन्दाखेरि अब घाम पनि ठ्याक्क डुब्ने बेला भइसक्यो। डुब्ने बेला भएपछि अब तल पनि शीतल नै हुन्छ, त्यो अनुसारले हिँड्नु पऱ्यो नि त। लेट गरेर भएन, त्यही भएर चाहिँ अब हामी निक्लिन्छौँ। उज्जवल अगाडि पुगिसकेको छ। बाटो फेरि डेन्जरै छ नि। आएर यो गर्मीमा यहाँ आएर मजाले चिल गरेर बस्न, आनन्दले यो चिसो पानीमा डुबेर बस्न चाहिँ यस एक प्रकारले यो नेचरमा बस्दाखेरि धेरै नै आनन्द आयो। अब हामी बाइक भएको ठाउँमा जान्छौँ। आएर यो बाटो हिँड्छौँ, बाइक भएको ठाउँमा जाउँ होइन।
तपाईँहरूले देखिसक्नुभयो होइन, हामी चाहिँ तल झरनामा भनौँ अथवा खोलामा नुहाएर अनि माथि आइसकेका छौँ। अहिले चाहिँ रेस्ट गरेर बाइक भएको ठाउँसम्म आइपुगेका छौँ। अब आजको यस भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्ने समय आइसकेको छ, किनकि हामी खोलामा गयौँ, नुहायौँ, आयौँ। अहिले चाहिँ हामी अब बाइकमा छौँ। तपाईँहरूलाई आउँदाखेरिको भिडियोहरू पनि देखाइसकेका थियौँ, आउँदाखेरि कसरी के गरेर आयौँ भन्ने कुराहरू, तपाईँहरू म कुन लोकेसनमा आएँ भन्ने कुराहरू तपाईँले यो भ्लग यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुन्छ कि म कुन लोकेसनमा आएको छु र कुन लोकेसनमा आएर यस्तै रमाइलो गरेर बसेँ भन्ने कुरा होइन। अनि उजाल दोस्त मस्त चिल भयो के अरे होइन, चिल भयो। तर अब माथि आउँदाखेरि पसिना आउनु लागिसक्यो होइन। धेरै धेरै धन्यवाद आजको यस भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा। तपाईँहरूसँग अर्को भिडियोमा जोडिने बाचाका सहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, तपाईँहरूको दिन शुभ होस् है त। बाई, फेरि अर्को भिडियोमा भेटौँला।